धनुषामा घाँटी अवस्थामा शव भेटियो। कृष्णनगरमा फैलिएको झाडापखाला अझै नियन्त्रणमा आएन। दशैं बिदामा बन्द भएका सरकारी कार्यालय खुले, पुरानै लयमा फर्कियो काठमाडौँ। दशैं बिदापछि खुले शेयर बजार, कारोबार सुरु भएसँगै हरियाली। गोर्खामा परकम्प 4.3 म्याग्निच्युड मापन। आजदेखि बैंक तथा वित्तीय संस्थाहरू खुले। नेपालमा 64,69,000ले लगाए कोरोना विरुद्धको खोप। आइसिसी T20 विश्वकप आजदेखि सुरु हुँदै आज देशभर वर्षाको सम्भावना। उच्च पहाडी र हिमाली भेगमा हिमपात हुने। भारतीय सेनाको नेतृत्वमा 39 सदस्यीय टोली आज नेपाल आउँदै। गोर्खा केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युडको भूकम्प गयो। चीन भुटान 3 स्टेप रोडम्याप सम्झौता, दिल्लीमा थप तनाव। दशैंमा सवारी दुर्घटना, सुदूरपश्चिममा 9 जनाको मृत्यु, 17 गम्भीर घाइते भए। मनोकामना दर्शन गर्न आए भारतीय केन्द्रीय वित्त राज्यमन्त्री चौधरी। कुराको अपमान गरेको भन्दै बंगलादेशमा साम्प्रदायिक हिंसा, कम्तीमा 7 जनाको मृत्यु। प्रेमीसँग मिलेर श्रीमानको हत्या, 17 दिनमा 14 पटक बढ्यो तेलको भाउ। साफ उपविजेता नेपाली राष्ट्रिय फुटबल टिम भोलि स्वदेश फर्कने। नेपाल मेरो मुटुमा छ, त्यो कसैले पनि हटाउन सक्दैन भन्दै प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको भनाई। मेलम्ची इन्द्रावती सडक पुनः अवरुद्ध, यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन उपाने सदाखोजी तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द, कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडापखाला अझै पनि पूर्ण नियन्त्रणमा आउन सकेको छैन। कृष्णनगर नगरपालिका वडा नम्बर 7, 8, 9 मा फैलिएको झाडापखालाका कारण 3 बालबालिका सहित 4 जनाले ज्यान समेत गुमाइसकेका छन्। बहादुरगञ्ज स्थित शिवराज अस्पतालमा उपचारका लागि झाडापखालाका बिरामीहरू आउने क्रम रोकिएको छैन। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट महेश चौधरीका अनुसार अहिले पनि दिनहुँ 2 दर्जन भन्दा बढी झाडापखालाका बिरामीहरू उपचारका लागि आउने गरेका छन् भने अस्पतालमा हाल उपचाररत झाडापखालाका बिरामीहरूको संख्या 19 रहेको छ। अस्पतालमा उपचारका लागि आउने बिरामीको संख्या 874 पुगेको र चिकित्सक बनेका 41 जनालाई अन्य अस्पतालमा रिफर गरेको अस्पतालको तथ्याङ्कमा उल्लेख गरिएको छ। सुरुवातमा झाडापखालाका बिरामीहरूको संख्या वात्तै बढेपछि 100 अभावमा अस्पतालको आँगनमा राखेर बिरामीहरूको उपचार गर्नु परेको थियो। विशेष गरी कृष्णनगरमा फैलिएको झाडापखाला अझै नियन्त्रणमा आएको छैन। दर्शकवृन्द, दशैं बिदा सकिएसँगै विभिन्न जिल्लाहरूमा चहलपहल बढेको छ। बन्द भएका सहरी कार्यालयहरू पनि आजबाट खुलेका छन् भने दशैं मनाउन गाउँघर गएकाहरू काठमाडौँ उपत्यका भित्रिने क्रम जारी रहेको छ। काठमाडौँमा कलङ्की, बर्खु, कोटेश्वर, बालाजु लगायतका नाकाहरूमा दशैं मनाएर राजधानी फर्किनेहरूको भिड लागेको देखिन्छ भने मानिसहरूको भिडभाडले काठमाडौँ पुरानो लयमा फर्किन थालेको आभास मिलेको छ। काठमाडौँ उपत्यकामा आइतबारबाटै चहलपहल बढेको देखिएको थियो। सडकहरूमा गाडीको संख्या पनि बाक्लिँदै गएको छ भने सवारी साधनको चहलपहल बढे पनि सडकमा जाम हुने गरी चाप भने अझै नभइसकेको ट्राफिक प्रहरीले जनाएको छ। यद्यपि आज टीकाको तेस्रो दिन पनि मान्यजन तथा आफन्तबाट टीका थाप्ने आशीर्वाद लिने क्रम चलिरहेको छ भने टीकाको दिन आफन्त तथा मान्यजनबाट टीका लगाउन नभएकाहरूले पनि कोजाग्रत पूर्णिमाका दिनसम्म टीका थाप्ने प्रचलन रहेको छ। विशेष गरी दशैं बिदामा बन्द भएका सरकारी कार्यालय खुलेका छन् र पुरानै लयमा काठमाडौँ फर्किएको छ। त्यसैगरी दशैं बिदा सकिएसँगै बैंक तथा वित्तीय संस्थाहरू खुला भएका छन् भने आइतबारदेखि सबै बैंक तथा वित्तीय संस्थाहरू खुला भएको नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले जानकारी दिनुभएको छ। उनका अनुसार आजदेखि सबै बैंकहरूमा नियमित कारोबार हुनेछ भने काठमाडौँ उपत्यका सहित देशभर फुलपातीदेखि बैंकहरू पनि बन्द रहेका थिए। दर्शकवृन्द, नेपालमा हालसम्म 29.7% व्यक्तिले कोरोना विरुद्धको पूर्ण मात्रामा खोप लगाएको बताइएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा अहिलेसम्म 64,69,151 जनाले पूर्ण मात्रा कोरोना खोप लगाएको बताइएको छ भने गत माघ दोस्रो सातादेखि नेपालमा कोरोना विरुद्धको खोप अभियान चलिरहेको छ भने त्यसयता खोप उपलब्ध नभएको समय र दशैंको बिदाका कारण केही दिन खोप कार्यक्रम रोकिए पनि अन्य समयमा भने खोप कार्यक्रम निरन्तर चलिरहेको छ। मन्त्रालयले फेरि खोप अभियान चलाउने तयारी गरेको छ भने नेपालका 38.8% 88,88,402 जनाले पहिलो मात्रा खोप लगाइसकेका छन् भने सरकारले कुल जनसङ्ख्याको 72% अर्थात् 2,15,00,000 जनतालाई कोरोना खोप लगाउने लक्ष्य लिएको छ, जसमा वैदेशिक रोजगारी वा अन्य कारणले देशबाहिर रहेका र बालबालिकाहरूको संख्या भने समावेश गरिएको छैन। सरकारले दशैंसम्म लक्ष्य जनसङ्ख्या मध्ये 1/3 कोरोना खोप लगाइसक्ने लक्ष्य राखेको छ भने नेपालमा अक्सफोर्ड, एस्ट्राजेनेका, कोभिसिल्ड, भिरिसेल्ड र जोन्सन एन्ड जोन्सनको खोप प्रयोग भइरहेको छ। 18 वर्ष मुनिका बालबालिकाका लागि नेपालमा फाइजर र मोडर्ना खोप आउने भएको छ भने फाइजरको 1 लाख डोज खोप भने अबको केही दिनभित्र आउने बताइएको छ। विशेष गरी नेपालमा 64,69,000ले पूर्ण रूपमा कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्।
दर्शकवृन्द, मालदिप्समा आयोजना भएको साफ च्याम्पियनसिप फुटबल उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टिम सोमबार नेपाल आइपुग्ने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले उपविजेता नेपाली टिम सोमबार बिहान नेपाल आइपुग्ने जनाइएको छ भने नेपाली टिम बिहान 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने बताइएको छ। मालेमा शनिबार राति भएको फाइनलमा नेपाल भारतसँग 3-0 ले पराजित भएको थियो भने फाइनलमा पराजित भएपछि नेपाल ऐतिहासिक उपाधि जित्नबाट चुकेको थियो, तर नेपाल पहिलो पटक साफको उपविजेता बनेको छ। 5 राष्ट्र सहभागी प्रतियोगितामा नेपाल लिग चरणमा उपविजेता बन्दै फाइनलमा पुगेको थियो भने भारतले भने राउन्ड रोबिन लिगको शीर्ष स्थानमा रहँदै फाइनल खेलेको हो। लिग चरणमा नेपालले मालदिप्स र श्रीलङ्कालाई हराएको थियो भने यस्तै भारतसँग पराजित भएको नेपालले बंगलादेशसँग बराबरी खेलेको थियो। विशेष गरी साफ उपविजेता नेपाली राष्ट्रिय फुटबल टिम सोमबार स्वदेश फर्किने भएका छन्। दर्शकवृन्द, नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अल मुत्तरीले आफ्नो सम्बन्ध जिन्दगीभर रहने बताएका छन्। साफ च्याम्पियनसिपको फाइनलपछि उनले आफ्ना भविष्य बारेमा निर्णय लिन केही समय लाग्ने बताएका छन् भने उनले नेपाल सधैँ आफ्नो मुटुमा रहने बताउँदै हाललाई विश्रामको आवश्यकता रहेको बताएका हुन्। उनले भनेका छन्, अहिले नै केही भन्न सक्ने अवस्था छैन, अब मलाई विश्रामको खाँचो छ। म पछिल्लो 6 महिना लगातार काम गर्दै आएको छु। मलाई 1-2 साता विश्राम लिएर मात्र नेपालसँग मेरो भविष्यबारे सोच्नेछु। नेपालबाट पाएको स्वाद छोड्न कठिन हुनेछ भन्दै उनले बताएका छन् भने उनले भनेका छन्, मैले नेपालबाट धेरै माया पाएको छु। म र मेरो टिमका खेलाडी, सबै अफिसियल, सहकर्मी, समर्थक, मेरो परिवार सबैलाई धेरै माया गर्छु। मेरो अन्तिम साससम्म पनि म नेपाललाई माया गरिरहनेछु। मलाई नेपाली समर्थकले सधैँ माया गर्नुभएको छ। हो, नेपालमा मलाई मन नपराउने पनि छन्, तर त्यस्तो भन्दा सबै नराम्रो होइन। मुख्य कुरा मैले नेपाली समर्थकबाट पाएको माया हो। आफूलाई नेपालले साथ दिएको भन्दै उनले धन्यवाद दिएका छन् भने उनले भनेका छन्, मलाई कसैले साथ नदिँदा नेपालले साथ दियो। म नेपालका सबैलाई धन्यवाद दिन चाहन्छु भन्दै उनले भनेका छन्। विशेष गरी नेपाल मेरो मुटुमा छ, त्यो कसैले पनि हटाउन सक्दैन भन्दै प्रशिक्षक अब्दुल्लाह अल मुत्तरीले भनेका छन्। दर्शकवृन्द, मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभर वर्षाको सम्भावना रहेको बताइएको छ। भारतको आन्ध्र प्रदेश तथा ओडिसाको तटीय क्षेत्र आसपास रहेको न्यूनचापी प्रणाली र विकसित हुँदै गएको पश्चिमी वायुको प्रणालीको संयुक्त प्रभावले वर्षाको सम्भावना भएको छ भन्दै बताइएको छ भने महाशाखाका अनुसार आइतबार प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानका साथै कर्णाली प्रदेशका 1-2 स्थानमा मेघगर्जनदेखि हल्का मध्यम वर्षाको सम्भावना समेत रहेको बताइएको छ। आइतबार बिहान प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेशमा सामान्य बदली र गण्डकी सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रहेको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ भने प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानका साथै कर्णाली प्रदेशका 1-2 स्थानमा समेत वर्षा हुने बताइएको छ। राति पनि देशभर सामान्य बदली रहनेछ। सुदूरपश्चिम कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानका साथै प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशका थोरै स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पश्चिमी पहाडी तथा हिमाली भूभागहरूमा 1-2 स्थानमा हल्कादेखि मध्यम र बाँकी हिमाली भूभागहरूमा थोरै स्थानहरूमा हल्का हिमपातको समेत सम्भावना रहेको बताइएको छ। दर्शकवृन्द, भारतका वित्त राज्यमन्त्री पंकज चौधरी निजी भ्रमणमा नेपाल आएका छन्। उनी सुनौली भैरवबाट स्थलमार्ग हुँदै मनोकामना दर्शनका लागि नेपाल आएका हुन् भने उनी अहिले पूर्व नवलपरासीमा छन्। यहाँको अर्कपुरमा रहेको विनोद चौधरीको होटल उन्नति कल्चरल भिलेजमा चिया पिउन उनी बसेका छन्। उनीसँगै तीर्थाटनमा उनका परिवार सदस्य र केही भारतीय नेता रहेका पत्रकार अजय चौहानले जानकारी दिएका छन्। मन्त्री 3वटा भारतीय गाडी र 2वटा नेपाली गाडीमा आइपुगेका छन् भने उनी भारतीय जनता पार्टीका नेता हुन्। अर्थमन्त्री पंकज चौधरीले स्थलमार्ग हुँदै नवलपरासी आएको र उनको उचित सुरक्षाको व्यवस्था प्रबन्ध मिलाएको पूर्वी नवलपरासी का प्रहरी उपरीक्षक प्रकाश मल्लले पुष्टि गरेका छन्। उनको भ्रमण धार्मिक तथा निजी रहेको पनि बताइएको छ। त्यसैगरी भारतीय जनसेनाका उच्च अधिकारीको नेतृत्वमा भारतीय तथा अन्य देशका सेनाको टोली आज भ्रमणमा नेपाल आउने भएको छ भने भारतको राष्ट्रिय रक्षा महाविद्यालय नेशनल डिफेन्स कलेजमा सञ्चालित नेशनल डिफेन्स कोर्समा सहभागी परीक्षार्थी र अधिकारीहरूले त्यहाँका वरिष्ठ निर्देशक तथा भारतीय जल सेनाका रियर एडमिरल धीरेन भिकको नेतृत्वमा एक साताको नेपाल भ्रमणमा गर्ने भएको हो भने नेपाली सैनिकका प्रवक्ता सहायक रथी सन्तोष बल्ल पौडेलका अनुसार 39 सदस्यीय टोलीले आजदेखि कार्तिक 6 गतेसम्म नेपाल भ्रमण गर्नेछ भन्दै बताइएको छ। विशेष गरी भारतीय सेनाको नेतृत्वमा 39 सदस्यीय टोली आज नेपाल आउने भएको छ। दर्शकवृन्द, गोर्खामा भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रले आइतबार बिहान 4 बजेदेखि 9 मिनेटमा जाँदा 4.3 म्याग्निच्युडको भूकम्प गएको जानकारी गराएको छ भने गोर्खा धादिङ लगायतका क्षेत्रमा भूकम्पको धक्का महसुस गरिएको थियो। हालसम्म कुनै पनि भौतिक वा मानवीय क्षतिको विवरण प्राप्त भएको छैन। यसअघि असोज 16 गते सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर 4.6 र 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। विशेष गरी गोर्खा केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युडको भूकम्प गएको छ। दर्शकवृन्द, भारतमा लगातार पेट्रोलियम पदार्थको भाव बढेको छ। सरकारी तेल कम्पनीले आइतबार लगातार तेस्रो दिन तेलको भाव बढाएको हो भने जबकि 17 दिनको अवधिमा 14 पटक भाव बढिसकेको छ। दिल्लीमा पेट्रोलको मूल्य 105.84 भारू पुगेको छ भने त्यस्तै डिजेलको मूल्य 94.57 भारू पुगेको छ। आइतबार मात्रै त्यहाँ 35 पैसा वृद्धि भएको छ। 17 दिनको अवधिमा मात्रै दिल्लीमा पेट्रोलमा 4.20 रुपियाँ र डिजेलमा 4.70 रुपियाँ बढेको छ भने सन् 2021 मा मात्रै अहिलेसम्म पेट्रोलमा 21.87 तथा डिजेलमा 20.45 रुपियाँ बढिसकेको
पुगेको छ। अन्तर्राष्ट्रिय स्तरमा कच्चा तेलको मूल्य निरन्तर बढिरहेको छ भने कच्चा तेलको भाउ $84 प्रति ब्यारेल पुगिसकेको छ। भारतका 31 राज्यमा पेट्रोल र 13 राज्यमा डिजेलको भाउ 100 भारु भन्दा माथि पुगेको छ। विशेष गरी 17 दिनमा 14 पटक तेलको भाउ बढेको छ। त्यसकारण नेपालमा पनि तेलको भाउ बढ्न सक्ने संकेत भने नेपाल सरकारले गरिसकेको छ। दर्शक बिदापछि आइतबारदेखि शेयर बजार पनि खुला भएको छ। नेपाल स्टक एक्सचेन्जले आइतबारदेखि कारोबार खुला गरेको हो भने दशैं बिदापछि खुलेको शेयर बजार पहिलो दिन खुला हुन साथ सकारात्मक देखिएको छ भने कारोबार खुला भइसँगै बढ्ने क्रम सुरु भएको शेयर कारोबार मापक निफ्से परिसूचक 25 मिनेटमा 22 अङ्क बढीले उकालो लागेको छ भने कारोबार समय आधा घण्टा पुग्न लाग्दा शेयर कारोबार रकम भने 10 करोड मात्रै देखिएको छ। विशेष गरी दशैं बिदापछि शेयर बजार खुलेको छ भने कारोबार सुरु भइसँगै हरियाली छाएको छ। दर्शकबन्धु, धनुषामा घाँटी काटेर हत्या गरेको अवस्थामा धनुषामा एक व्यक्तिको शव भेटिएको छ। नगराई नगरपालिका वडा नम्बर 5 गाउँगुलीमा आइतबार बिहान अन्दाजी 35 वर्षीय पुरुषको शव फेला परेको धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिनुभएको छ। मृतकको शनाखत हुन सकेको छैन भने उनको शनिबार राति हत्या भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। दर्शकबन्धु, 7औं आइसिसी T20 विश्वकप आजदेखि सुरु हुँदैछ भने क्वालिफाइङ चरणको पहिलो खेलमा समूह बी अन्तर्गत ओमान कल अमारतमा ओमान र पपुवा न्युगिनी बीच पहिलो खेल हुँदा दोस्रो खेलमा बंगलादेश र स्कटल्यान्ड प्रतिस्पर्धा गर्नेछन्। ओमान क्वालिफाइङ राउन्डमा स्थान बनाउने अन्तिम टिम हो भने उसले हङकङलाई पराजित गर्दै T20 विश्वकपमा स्थान बनाएको हो भने ओमानले केही समयअघि भारतको घरेलु टिम मुम्बईसँग 3 खेल खेलेको T20 सिरिज खेलेको थियो, जहाँ उसले 2-1 को जित निकालेको थियो भने मुम्बईका साथमा ओमानले 3-1 दिवसीय खेल खेलेको थियो, जसमा उसले 1-2 ले पराजित भएको थियो। दोस्रो तर्फ पपुवा न्युगिनीको टिमले पनि राम्रो तयारी गरिरहेको छ भने टिमले सेप्टेम्बरमा ओमान पुगेको थियो, जहाँ उसले ओमानमा एकपछि अर्को तयारी गरेको छ। सुरुवाती दिनको दोस्रो खेलमा बंगलादेश स्कटल्यान्ड विरुद्ध प्रतिस्पर्धा गर्दैछ भने समूह बीबाट यी दुवै मुख्य टिमका प्रतियोगितामा पुग्ने आकलन समेत गरिएको छ। विशेष गरी आइसिसी T20 विश्वकप आजदेखि सुरु हुँदैछ। दर्शकबन्धु, यही असोज 21 देखि 29 गतेसम्म सवारी दुर्घटनामा परि सुदूरपश्चिम प्रदेशमा मात्रै 9 जनाको मृत्यु भएको छ भने 17 गम्भीर घाइते भएका छन्। यद्यपि यस अवधिमा सरकारी सवारी दुर्घटनामा परेर अन्य 6 जना सामान्य घाइते भएको प्रहरीले जनाएको छ भने सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयका अतिरिक्त प्रहरी निरीक्षक राजेन्द्र बहादुर सिंहका अनुसार दशैं अवधिमा प्रदेशमा 15 सवारी साधन दुर्घटना भएको बताइएको छ। सबैभन्दा बढी मोटरसाइकल दुर्घटनामा परेका छन् भने यस अवधिमा 11 वटा मोटरसाइकल दुर्घटनामा परेको प्रहरीले जनाएको छ भने यस्तै एउटा जीप, 2 कार, 1 बस र एउटा ट्र्याक्टर पनि दुर्घटनामा परेका छन् बताइएको छ। चाड पर्वको समयमा आफ्नै साना सवारीमा यात्रा गर्नेहरू बढी दुर्घटनामा परेको प्रहरीले जनाएको छ भने साथै दशैंका समयमा गन्तव्यमा समयमै पुग्न हतार हुने र यातायात सञ्चालकले पनि जथाभावी यात्रु चढाउने, सवारीको क्षमता भन्दा बढी यात्रु राख्ने, हतारका कारण सवारीको प्राविधिक अवस्था नजर्चे जस्ता कारणले दुर्घटना भएको पाएको ट्राफिक प्रहरीले जनाएको छ। दर्शकबन्धु, साम्प्रदायिक हिंसाबीच बंगलादेशको राजधानी ढाकामा लगातार दोस्रो दिन प्रदर्शनको आयोजना गरिएको छ। मुस्लिमहरूको धर्मग्रन्थ कुरानलाई एक हिन्दू मन्दिरको मूर्तिको खुट्टा मुनि राखेको तस्बिर भाइरल भएपछि देशभर हिन्दूहरूमाथि आक्रमण भइरहेका छन् भने देशका विभिन्न स्थानमा मन्दिरहरूमाथि तोडफोड भएका छन्। शनिबार करिब 10,000 प्रदर्शनकारीहरू इस्लामिक राजनीतिक दलको झण्डा बोकेर ढाकाको सडकमा उत्रिएका थिए भने शुक्रबार सोही स्थानमा भएको प्रदर्शनमा प्रहरीसँग झडप भएको थियो। उनीहरूले इस्लामका दुश्मनहरूलाई सजाय दिने र दोषीहरूलाई झुन्डाउन माग गर्दै नाराबाजी समेत गरेका थिए। विशेष गरी कुरानको अपमान गरेको भन्दै बंगलादेशमा साम्प्रदायिक हिंसा भएको छ भने कम्तीमा 7 जनाको मृत्यु समेत भएको बताइएको छ। दर्शकबन्धु, गए रातिको भीषण वर्षाका कारण मेलम्ची इन्द्रावती जोड्न स्थायी मोटर बाटो समेत क्षति पुगेको छ। गत असार 1 गते बाढीले पक्की पुल बगाएपछि करिब 3 महिनापछि हिउम पाइप राखी मोटर बाटो बनाइएको थियो भने मोटर बाटोमा गए राति वर्षाले पुनः क्षति भएको उक्त अस्थायी मोटर बाटो उपभोक्ता समितिका अध्यक्ष तारा बनियाले जानकारी दिनुभएको छ। उहाँले मौसम सुधार आउने बित्तिकै बाटो मर्मत गरी सञ्चालनमा ल्याउने बताउनु भएको छ भने यस्तै मेलम्ची दुवैचौर जोड्न फट्टमा बनाइएको हिउम पाइप माथिको माटो बगाएका कारण उक्त बाटो समेत अवरुद्ध भएको स्थानीयवासी दशरथ दनुवारले जानकारी दिनुभएको छ। इलम्बुको चनौटमा राखेको हिउम भने सुरक्षित रहेको स्थानीयवासी एम ज्योतिले बताउनु भएको छ। असार 1 र साउन 16 गते आएको बाढीका कारण सडक सञ्जाल टुटेका विभिन्न ठाउँमा हिउम पाइप राखी सडक सञ्चालनमा ल्याइएको थियो। विशेष गरी मेलम्ची इन्द्रावती सडक पुनः अवरुद्ध भएको छ। दर्शकबन्धु, अक्टोबर 14 का दिन चीन र भुटानको विदेश मन्त्रीले भिडियो सन्देश मार्फत एक बैठक गरेका थिए भने साथै दुई देशबीच केही वर्षदेखि जारी सीमा विवाद समाधानका लागि 3 स्टेप रोडम्याप 3 चरणको मार्गचित्रमा पनि हस्ताक्षर गरेका थिए। यो सम्झौता दोक्लाम त्रिदेशीय क्षेत्रमा भारत र चीनका सेनाबीच 63 दिनसम्मको गतिरोध 4 वर्षपछि भएको छ भने त्यसबेलामा दोक्लाममा भुटानले दाबी गरिरहेको भूभागमा चीनले सडक निर्माण सुरु गरेपछि गतिरोध सुरु भएको थियो। चीन र भुटानबीच भएको यो सम्झौताका सम्बन्धमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता आर्यदम बागचीले भनेका छन्, चीन र भुटानबीच भएको
MOU को विषयलाई हामीले नोट गरेका छौं। तपाईहरुलाई जानकारी नै छ, भुटान र चीन सन् 1884 देखि सीमा सम्बन्धित वार्तामा संलग्न भएका छन् भने भारतले पनि यसैगरी चीनसँग सीमा वार्ता गरिरहेको छ। यस विषयमा भुटानको विदेश मन्त्रालयले 3 स्टेप रोडम्यापले सीमा वार्तालाई नयाँ गति प्रदान गर्ने उल्लेख गरेको छ भने भुटान र चीन 400 किलोमिटर लामो साझा सीमाद्वारा जोडिएका छन् भने दुवै देशले सीमा विवाद सम्बन्धका लागि 1984 देखि हालसम्म गरी 24 चरणमा वार्ता पनि गरेका छन्। भले भारतले चीन र भुटान बीचको पछिल्लो सम्झौताका विषयमा विस्तृत रूपमा प्रतिक्रिया जनाएको छैन, तर चीनले पछिल्लो 1.5 वर्ष यतादेखि चलिरहेको तनावका सन्दर्भमा यो घटनालाई नजरअन्दाज गर्न सकिने स्थिति पनि छैन भन्दै बताएको छ। विशेष गरी चीन भुटान 3 स्टेप रोडम्याप सम्झौता भएको छ भने दिल्लीमा थप तनाव भएको बताइएको छ। दर्शकबन्धु, सुदूरपश्चिम प्रदेशले राजधानी धनगढीमा एक महिलाले प्रेमीसँग मिलेर आफ्नै श्रीमानको हत्या गरेकी छन्। कैलालीको धनगढीमा मृतक फेला परेका युवकको हत्या आरोपमा 4 जना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 7 का 25 वर्षीय रमेश चौधरीको हत्या भएको आरोपमा प्रहरीले मृतककी श्रीमती सहित 4 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टका अनुसार शुक्रबार साँझ घरबाट निस्केका रमेश शनिबार बिहान घर नजिकको खुटिया खोलाको छेउमा रहेको चौरमा मृत अवस्थामा भेटिएका थिए। प्रहरीका अनुसार रमेशकी श्रीमती र स्थानीय विष्णु चौधरी बीच प्रेम सम्बन्ध रहेको थियो। सोही विषयमा विवाद बढ्दै गएपछि प्रेमी विष्णुसँग मिलेर घाँटे थिचेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरी नायब परीक्षक विष्टले जानकारी दिनुभएको छ। दर्शकबन्धुसँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अलिअलि भनेमाले बिदा दिनुस्। नमस्कार।